कुशल चेमजोङ यो चाहिँ मेरो फेसबुक प्रोफाइल हो र यहाँ अलिक तलतिर तपाईँ हेर्न सक्नुहुन्छ यहाँनेरि मेरो इन्स्टाग्रामको लिङ्क पनि छ, ट्विटरको लिङ्क पनि छ र मेरो युट्युबको लिङ्क पनि छ। आज म हजुरलाई यस भिडियोमा तपाईँ पनि कसरी आफ्नो फेसबुक प्रोफाइलमा इन्स्टाग्राम, ट्विटर र युट्युबको लिङ्क एड गर्न सक्नुहुन्छ भन्ने विषयमा सिम्पल सजिलो तरिकाले जानकारी गराउन गइरहेको छु। नमस्कार मित्रहरू, म कुशल चेमजोङ तपाईँलाई मेरो टेक्निक नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। फर्स्ट अफ अल तपाईँले आफ्नो मोबाइलमा फेसबुक एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ अथवा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि यदि तपाईँसँग छैन भने तपाईँले सिम्पल प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ माथि सर्च बारमा फेसबुक सर्च गर्नुपर्ने हुन्छ। फेसबुक मात्रै लाइट होइन, फेसबुक मात्रै र फेसबुक मात्रै तपाईँले सर्च गरिसके तपाईँलाई यहाँ देखाइदिइहाल्छ र तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। म यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँ त्यहाँदेखि पनि डाउनलोड इन्स्टल गर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँले यसलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईँले यहाँनिर आफ्नो अकाउन्ट लगइन गर्नुहोस्। अब अकाउन्ट लगइन गरिसकेपछि तपाईँको म्याच यस्तो इन्टरफेस देखाउँछ जसमा चाहिँ तपाईँको यहाँ सम्पूर्ण डिटेलहरू पनि देखाइरहेको हुन्छ र तपाईँले यहाँ माथि तिनवटा लाइनमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र अब त्यस पछाडि तपाईँ यहाँ सुरुमा हेर्नु सक्नुहुन्छ, यहाँनिर तपाईँलाई प्रोफाइलको आफ्नो नामहरू, प्रोफाइल पिक्चरहरू देखाइरहेको छ, यहाँ एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँ क्लिक गरिसकेपछि तपाईँ हेर्नु सक्नुहुन्छ, यहाँनिर तपाईँलाई तपाईँको इन्फर्मेसन दिइरहेको हुन्छ र अलिक तलतिर आउनु भने तपाईँलाई यहाँनिर एडिट पब्लिक डिटेलको एउटा अप्सन दिइरहेको हुन्छ, यहाँ तपाईँले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो पुरा इन्फर्मेसनको एडिट गर्न सक्नुहुन्छ, जस्तो कि बियो, प्रोफाइल पिक्चरहरू, डिटेल्सहरू। र तपाईँले यहाँ लास्टमा आउनु भने लास्टमा तपाईँलाई एउटा अप्सन दिइरहेको छ लिङ्क्सको अप्सन, तपाईँले अब यसमा तपाईँले एडिटको अप्सन पनि भेट्न सक्नुहुन्छ। यहाँनिर एकचोटि यहाँ क्लिक गरिदिनुहोस् र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले अलरेडी लिङ्क एड गरिसकेको छु र मैले अलरेडी लिङ्क एड गरिसकेको कारणले तपाईँलाई यहाँ अलरेडी मेरो लिङ्कहरू देखाउँछ। म सिम्पल यो सबैलाई डिलिट गरिदिन्छु, डिलिट डिलिट डिलिट। र तपाईँको म्याच जब तपाईँ फर्स्ट टाइम यहाँ आउनुहुन्छ तपाईँको म्याच यस्तो इन्टरफेस देखाउँछ। र अब तपाईँ इन्स्टाग्राम, ट्विटरको यहाँ तपाईँ आफ्नो अकाउन्ट एड गर्न चाहनुहुन्छ, त्यसको लागि एड सोसियल लिङ्कमा एकचोटि क्लिक गर्नुहोस् र तपाईँको म्याच यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई अटोमेटिकल्ली तपाईँ इन्स्टाग्राम भनेर यहाँ आइरहेको छ। अब तपाईँले यहाँनिर अकाउन्टको नेममा तपाईँले आफ्नो इन्स्टाग्रामको नाम हाल्नुपर्ने हुन्छ, जस्तो कि म यहाँनिर कुशल चेम्ज, यो चाहिँ मेरो इन्स्टाग्रामको अकाउन्टको नाम हो र मैले यहाँनिर मेरो इन्स्टाग्रामको अकाउन्टको नाम हालिदिएँ। र अब तपाईँ ट्विटरको हाल्न चाहनुहुन्छ, फेरि सोसियल लिङ्कमा एकचोटि क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर फेरि इन्स्टाग्राम भनेर आएको छ। अब यसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको लागि के गर्नुहोस्, यो इन्स्टाग्राममा एकचोटि क्लिक गर्नुहोस्। र अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई थुप्रै वेबसाइट अथवा तपाईँलाई थुप्रै एप्लिकेसनको नामहरू दिएको छ, तपाईँ कुनको लिङ्क एड गर्न चाहनुहुन्छ त्यो क्लिक गर्नुहोस्, जस्तो कि म ट्विटरमा क्लिक गर्छु। र अब अकाउन्ट नेममा तपाईँले आफ्नो नाम हाल्नु पर्नेछ ट्विटरको, जस्तो कि म यहाँ कुशल चेमजोङ राखिदिन्छु। र तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर मेरो ट्विटरको नाम पनि आइसकेको छ। अब तपाईँ फेरि पनि अरू एड गर्न चाहनुहुन्छ भने सिम्पल एड सोसियल लिङ्कमा क्लिक गर्नुहोस् र फेरि यहाँ इन्स्टाग्राममा क्लिक गरेर तपाईँ यहाँदेखि तपाईँ कुनको एड गर्न चाहनुहुन्छ त्यो एड गर्न सक्नुहुन्छ। युट्युबको नि छ, तर युट्युबको तपाईँ यहाँदेखि एड गर्नु पनि सक्नुहुन्छ, तर म चाहिँ हजुरलाई के भन्छु भने तपाईँ यहाँ एड वेबसाइटदेखि तपाईँ त्यो आफ्नो युट्युबको लिङ्क हाल्नुहोस्। ओके, अब एड यु जुन यो वेबसाइट छ, यो वेबसाइटमा चाहिँ कसरी लिङ्क एड गर्ने तर्फ लाग्यो, त्यसको लागि एड वेबसाइटमा एकचोटि क्लिक गर्नुहोस् र तपाईँले यहाँ वेबसाइट भनेर त्यसरी यसरी तपाईँको म्याच इन्टरफेस देखाउँछ। यसमा चाहिँ तपाईँले आफ्नो युट्युबको लिङ्क हाल्नुपर्ने, जस्तो कि मेरो तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर अलरेडी देखाइरहेको छ https://mrkushalofficial। यो चाहिँ मेरो जुन मेरो फेसबुक अथवा भनौँ न मेरो युट्युबको लिङ्क छ, यो चाहिँ मैले मेरो कस्टम युआरएलमा एप्रुभ गरिसकेको छु। यदि तपाईँलाई कस्टम युआरएल के हो थाहा छैन भने यसको बारेमा म डिस्क्रिप्सनमा लिङ्क दिनेछु, तपाईँ त्यहाँदेखि चेकआउट गरेर तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँलाई थाहा छैन कसरी युट्युबको लिङ्क कपी गर्ने भने म हजुरलाई सरल भाषामा बुझाइदिन्छु, जस्तो कि युट्युब एप्लिकेसन ओपन गर्नुहोस्। युट्युब एप्लिकेसन ओपन गरिसकेपछि तपाईँ माथि सर्च बारमा तपाईँ आफ्नो च्यानल सर्च गर्नुहोस्। तपाईँले त्यहाँ आफ्नो च्यानल सर्च गरिसकेपछि म हजुरलाई बुझाइदिन्छु, अलिकति यसले टाइम लिइरहेको छ, हजुरमा क्षमा प्रार्थी चाहन्छु। मेरो मोबाइल अलिकति ह्याङ छ त्यही भएर, जस्तो कि मिस्टर कुशल अफिसियल मेरो च्यानल हो। अब के गर्नुहोस्, यो माथि तिनवटा डटमा क्लिक गर्नुहोस्, यहाँ तपाईँले माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि तिनवटा डट, यसमा एकचोटि क्लिक गर्नुहोस् र सेयरको अप्सन छ, यहाँ एकचोटि क्लिक गर्नुहोस् र अब कपी लिङ्कको अप्सन भेट्न सक्नुहुन्छ। यहाँदेखि तपाईँ आफ्नो च्यानलको लिङ्क कपी गर्न सक्नुहुन्छ र तपाईँ यहाँ आएर पेस्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँ आफ्नो च्यानलको कस्टम युआरएल पनि एप्रुभ गर्नुभएको छ भने तपाईँ यसरी सिम्पल हाल्न सक्नुहुन्छ। र के गर्नुहोस्, सेभको बटनमा एकचोटि क्लिक गरिदिनुहोस्,
र तपाईँको यो लिङ्कहरू सेभ भइहाल्छ र तपाईँ पनि यसरी आफ्नो फेसबुक प्रोफाइलमा आफ्नो लिङ्कहरू यसरी एड गर्नु सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो यदि तपाईँलाई राम्रो लाग्यो भने आफ्नो साथीभाइमा सेयर गर्नु सक्नुहुन्छ। ल त साथीहरू, अर्को भिडियो भेट्दै जय नेपाल।